सरकार डराएर बसेको अवस्था छ, किनभने रातारात भ्रष्टाचार विरुद्ध पर्सी आन्दोलन छ है भन्ने युवाहरूलाई रातारात दुई तिन बजे स्वरमाला शैलीमा गिरफ्तार गरिन्छ। मन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो, ए बानेश्वर ब्याङ्कवेटमा हामीले मिटर ब्याज पीडितलाई सम्बोधन गर्नुहोस्, मिटर ब्याज पीडित तराईबाट हिँडेर आउँदैछन् के, प्रधानमन्त्रीले त्यत्रो सयौँ हजारौँको सङ्ख्यामा मिटर ब्याज पीडितहरू हिँड्दै आए, सिन्धुलीमा हेलीमा गएर, सिन्धुलीमा गएर उहाँले गाडीमै गएर पनि सिन्धुलीमा गएर उहाँहरूलाई रोकेर आश्वासन दिएर एउटा समिति गठन गरिदिएर त्यत्रो जनताले महिनौ दिनसम्म काठमाडौँमा दुःख पाउँथ्यो। आन्दोलनको जरुरी छैन, यही उल्टो यात्राबाट हामी देशका तमाम नागरिकहरूलाई आह्वान गर्नेछौँ, यसलाई सुल्टाएर नागरिकलाई चाहिँ हरेक यो देशका विकास योजनाहरूमा स्वामित्व दिलाएर बाँकी छ। त्यति मात्र नभएर हाम्रो चाहिँ शिक्षा स्वास्थ्य फ्री हुनु पऱ्यो, एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसार नायक खारेज गरेर एउटा स्वतन्त्र नागरिक आयोग गठन गरिनु पऱ्यो, देशमा गरी खाने वातावरण दिन पऱ्यो होइन, काम गरेर खान पाउनु पऱ्यो देशमा, तिनी नै मुख्य मागहरू हुन् हाम्रा। एकजना पृथ्वीनारायण लेप्चो अधिराज्य नेपाल अधिकृत गरेका थिए, अब तगडा तगडा जनता भयो भने 50,000 भयो भने यो सरकारले सब घोक्राएर फाल्न सक्छौँ, हामी फाल्छौँ। पछाडि जाऊ, पछाडि जाऊ, हाम्रो गन्तव्य जान दे, हाम्रो बाटो खाली गर, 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 हाम्रो बाटो खाली गर।
हाम्रो माग यस्तो छ कि तिनीहरूले पछिल्लो 20 वर्षमा लुटेको जुन सम्पत्ति छ नि त्यो सरकारीकरण हुनुपर्छ भनेर हाम्रो आन्दोलन हेर्नुहोस्। एन्टी करप्सन मुभमेन्ट हामीले अगाडि बढाएका छौँ। यो आन्दोलन सफल हुन 19 महिना लाग्न सक्छ, वर्षौँ लाग्न सक्छ, तर यो आन्दोलन रोकिनेवाला छैन। यिनीहरूले 20 वर्ष नेपाली जनतालाई सदैव झुटको खेती र झुटको भूमिरेमा बाँधेर विदेशी दलालहरू, मतियाराहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारीहरूलाई हामी पतन गरेर त्यो यिनीहरूको जति पनि नेपाललाई लुटेको सम्पत्ति छ यो सरकारीकरण हुनुपर्छ भन्ने आवाज उठाएका छौँ। धेरै वर्ष लाग्ला, समय लाग्ला, तर हाम्रो युवाहरू, हामी नेपाली जनता युवाहरू कहिले पनि चुप लाग्ने छैनौँ। सदैव निरन्तर रूपमा आवाज उठाएर एन्टी करप्सन मुभमेन्ट अगाडि बढाउँछु। यस्तो हेर्नुहोस्, सरकार डराएर बसेको अवस्था छ, किनभने रातारात भ्रष्टाचार विरुद्ध पर्सी आन्दोलन छ है भन्ने युवाहरूलाई रातारात 2-3 बजे स्वरमाला शैलीमा गिरफ्तार गरिन्छ। तपाईँको सरकार एकदमै डराएको छ, त्यो जनताहरूले नेताहरूले कारवाही नै गर्छन् त, जनता अगाडि बढ्छन् त भनेर एकदमै डराएर यिनीहरू एकदमै गुप्तवास भएको अवस्था छ। हेर्नुहोस्, नेताहरू कहीँ निस्किन डराएका छन्। यो अवस्था सिर्जना उहाँहरूले गर्नुभएको, हामीले बारम्बार उहाँहरूलाई चेतना दियौँ, बारम्बार हामीले उहाँहरूलाई झक्झक्यायौँ र के भन्यो भन्दा जनताको आवाज सुन्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, युवाहरूलाई विदेशमा नबेच्नुहोस्, देशको अर्थतन्त्रलाई ननाङ्गाउनुहोस्। बहिनु, म 1 महिनामै 40 अर्ब 41 अर्ब विदेशीसँग ऋण मागेर त्यसलाई लुटेर नसक्नुहोस्, भ्रष्टाचारलाई कम गर्नुहोस्, डेभलपिङ कन्ट्री अन्डर डेभलप नबनाउनुहोस् भनेर हामी निरन्तर आवाज उठाइरहेछौँ। कहिले कोशी बेचिदिन्छ पैसाको लागि, कहिले महाकाली बेचिदिन्छन्, कहिले कालापानी, कहिले लिपुले, यसका विरुद्ध यी जति पनि हाम्रा मुख्य नेतृत्व दलका नेतृत्व वर्गहरू हुनुहुन्छ उहाँहरूलाई हामी आग्रह गर्दैछौँ, उहाँहरूलाई हामी झक्झक्छौँ, हामी निरन्तर भनिरहेका छौँ कि जनतालाई आवाज सुन्नुहोस्। लोकतन्त्र हो, वाक स्वतन्त्रताको मान्यता मूल्याङ्कनलाई हेर्नुहोस्। आज मानव अधिकार मन बसेको छ, आज मानव अधिकार जनतामा, जनता माता पनि मानव अधिकार चुप लाग्ने अवस्था छ। त्यस कारणले गर्दा तपाईँ हामी सबै पत्रकार महोदय, पत्रकार साथीहरू,
नेपाल प्रहरी साथीहरु सबैले चेतनशील हो हामी नेपाली त्यहीमाथि पनि हामी मानव भनेको चेतनशील प्राणी हो के त्यसकारणले चेतनालाई दिमागमा राखौं के चेतनालाई मुनि खुट्टाको पैतालामा नराखौं त्यसकारणले चेतनशील प्राणीको तपाईहरु उदाहरण बन्नुस् तपाईहरुलाई शुभकामना छ हाम्रो आन्दोलन निरन्तर जारी छ बेलैमा सचेत हुनु भएन भने यसको हर्जना तपाई आफै भुक्तुने हुनेवाला छ हामीले भन्यौं नि कतिमा कुरा गर्दैन आज 21 22 दिन भयो 20 दिन होला सयौं दिन होला हजारौं दिन होला तपाईको विश्वका इतिहासहरु हेर्नुस् तपाई साथसाथै एक मिनेटमा एक घण्टामा एक वर्षमा पूरा हुँदैन वर्षौं लाग्न सक्छ यो त तपाईको 20 22 वर्षदेखिको यिनीहरुले जक खनेर राखेको हामीलाई हामीले त्यो यिनीहरुको मेरुदण्डलाई तोड्दै छौं भ्रष्टाचारको मेरुदण्डलाई तोडेर नेपाली जनताको अग्र अधिकारमा उनीहरुको जुन भ्रष्टाचार गरेको रकम छ त्यसलाई सरकारीकरण गर्नुपर्छ भने हामी आवाज उठाइरहेको छौं त्यो विश्वको इतिहास तपाईहरुले कति पढ्नु भएको छ हामीले अध्ययन गरिरहेका छौं सुरुमा हिँड्ने बेला मान्छे एक दुई जना हुन्छ के एक दुई महिनामा 20 25 हुन्छ हजुरको त्यसपछि एक सुन्नुस् न समय लाग्छ भने नि अहिले पनि तपाईको सडकमा कति आउँछन् 50 लाख युवाहरू विदेशमा छन् अनि सडकमा आएर आन्दोलन त बुढापाका कति गर्न सक्छन् समय लाग्छ एक न एक दिन त्यो दिन आउँछ त्यसकारणले गर्दा हामी अहिलेदेखि एउटा परिवर्तनकारी झिल्का पठाइरहेका छौं परिवर्तनकारी हामी बन्नु पर्छ हामी देशका निम्ति लड्नु पर्छ हामी युवा भनेको देशको मेरुदण्ड हो त्यसकारणले हामी कसैसँग नझुकेर कसैसँग नडराएर नटकमा गएर भ्रष्टाचारीहरूको जडै उखेलेर फाल्नु पर्छ भनेर लडिरहेका छौँ तपाईँहरूको पनि यसमा राम्रो साथ समर्थन हामी विगतमा 3-4 वर्षदेखि जब सडकमा आन्दोलन गरिरहेका थियौँ सडकमा जनचेतना फैलिरहेका थियौँ त्यति बेलादेखि तपाईँहरूले साथ दिनुभएको छ तपाईँहरूको साथ अझै वर्षौँ वर्ष हामीलाई दिनुपर्ने हुनसक्छ हरेक समय तपाईँको साथको आवश्यक छ देशको हालत यस्तो छ यी चप्पलै चिप्किन्छ सडकमा हेर्नुहोस् यी यस्तो छ यस्तो छ क्या हजुरको सडक यिनीहरू चाहिँ नेताहरू चाहिँ तपाईँ यस्तै चुम्बकसँग टाँसिया छन् क्या भ्रष्टाचारको कुरामा विदेशी यसै चुम्बकसँग टाँसिया छन् त्यस कारणले खबरदारी गर्दैछु युवाहरूलाई पक्राउ गरिएला प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्थ्यो यही बानेश्वर ब्याङ्कोटमा हामीले मिटरव्यास पीडितलाई सम्बोधन गर्नुहोस् मिटरव्यास पीडित तराईबाट हिँडेर आउँदैछन् के प्रधानमन्त्रीले त्यत्रो सयौँ हजारौँको सङ्ख्यामा मिटरव्यास पीडितहरू हिँड्दै आए सिन्धुलीमा हेलीमा गएर सिन्धुलीमा गएर उहाँले गाडीमै गएर पनि सिन्धुलीमा गएर उहाँहरूलाई रोकेर आश्वासन दिएर एउटा समिति गठन गरिदिए भए ज त्यत्रो जनताले महिनौ दिनसम्म काठमाडौँमा दुःख पाउँथ्यो त्यत्तिको चेतना छैन भ्रष्टाचार गर्नलाई भारत पुगिदिन्छन् स्विजरल्यान्ड पुगिदिन्छन् अमेरिका पुगिदिन्छन् तर देशका जनतालाई सुख दिनलाई यहाँदेखि उता धनगढी पुग्न सक्दैनन् यहाँदेखि बझाङ बाजुर अछाम रोटे जुम्ला हुँला पुग्न सक्दैनन् त्यस्तो अवस्था छ त्यस कारणले गर्दा नागरिक चेतनशील भइसकेका छौँ नागरिक कसैको अन्धभक्त होइनौँ हामी जनचेतना फैलाइरहेका छौँ यो जनचेतना नेपाली जनताले बुझेका छन् नेपाली जनताले जताततैबाट साथ समर्थन र सहयोग गरिरहेका छन् उहाँहरूको साथ सहयोग सदैव हामीलाई अपुग्नै रहनेछ उहाँहरू पनि एक दिन सडकमा आएर हामीलाई साथ दिनुहुनेछ भन्ने हामीलाई आशा गरेका छौँ सुन्नुहोस् न यो रमाइलो होइन नि यो रमाइलो हो त रमाइलो गर्न आएको भए तपाईँहरू यत्रो पत्रकारहरू हो तपाईँहरूको समय महत्त्वपूर्ण छैन तपाईँ त देशको मेरुदण्ड हो तपाईँहरू पनि भ्रष्टाचारीहरूलाई जनतासम्म खुला किताब बनाएर छरप्रस्टाउने तपाईँ एउटा पात्र हो तपाईँ यहाँ नाच्न भए आउनुहुन्थ्यो होइन हामी निरन्तर 3-4 वर्ष भयो यही सडकमा निरन्तर सङ्घर्ष गरिरहेको छौँ सडक सङ्घर्षमा छौँ हामी भुइँ मान्छे हो जनताको आवाज सिंहदरबार र संसद भवन र बालुवाटारसम्म कान फुट्ने गरी सुनाउने व्यक्ति हो हामी यहाँ रमाइलो गर्न आएका होइनौँ हामीले हामीले भने यो तपाईँको सुरुवात हो सुन्नुहोस् सुरुवात हो ए भगवान् देशको अर्थतन्त्र नङ्गिएको छ देशको अर्थतन्त्र नङ्गिनु भनेको तपाईँ हामी नङ्गिनु हो क्या साथीहरू बुझ्नुभयो नि देशको अर्थतन्त्र जब जिरो हुन्छ त्यति बेला जनता पनि नङ्गा छौँ हामी सरकार धनी हुनु पऱ्यो नि त जनता धनी बनिरहेछन् नेता धनी बनिरहेछन् तपाईँको उति बेला गाउँमा खानालाई नपाएकाहरू आज पार्टीमा लागेर तपाईँको भ्रष्टाचार गरेर कहाँ पुगिसके हाम्रा प्रहरी जवान साथीहरू आउनुहुन्छ उहाँ हामीहरू केही गर्नुपर्छ देशमा देशको लागि केही गरेर हाम्रा बालबच्चा पढाउनुपर्छ बालबच्चालाई शिक्षा दिनुपर्छ भनेर आएका छन् उहाँहरूलाई कति दुःख छ उहाँहरूले न भ्रष्टाचार गर्नुहुन्छ न केही गर्नुहुन्छ नेता केही भरौटेहरू हेर्नुहोस् त उति बेला गाउँमा चप्पल लाउन पाउँथेनन् आज आएर सिंहदर संसद भवनमा फोन गर्ने हो तपाईँ हामीलाई संसद भवन र सिंहदरमा प्रवेश छ तर नेताका झोले आसे पासेलाई प्रवेश छ त्यस कारणले गर्दा कहिल्यै पनि विद्रोह आन्दोलन
परिवर्तनको लागि समय लाग्छ, त्यो समय वर्षौँ हुनसक्छ, दशकौँ हुनसक्छ। त्यस कारणले गर्दा हामी डगमगाउनुहुन्न, हामीलाई गिरफ्तार गरे पनि हामी चुप लाग्नुहुन्न, हामीले फेरि सडकमा आएर विद्रोह र आवाज उठाउनुपर्छ, विगल फुक्नुपर्छ, जनतालाई एकीबद्धता भएर अगाडि बढाउनुपर्छ। गठन गरेको एउटा चाहिँ सर्वहारा वर्गको मुक्ति, आम गरिब वर्गको मुक्तिको चाहिँ लागि लड्ने र सुखानीमा रहेका शहीदहरूको रगतको शपथ खाएर हिँडेको अहिलेको प्रधानमन्त्रीहरू उखेलेर नोक्सान गर्ने र दलाल पाल्ने यात्रामा जाँदैछ। त्यसकारण त्यो झापा आन्दोलनको पनि अन्त्येष्टि गर्ने यही सरकार हुँदैछ भन्ने हाम्रो बुझाइ छ। त्यसकारण आम देशभक्त, प्रगतिशील, लोकतन्त्रवादी तमाम युवा, आम देशवासी नागरिकहरू यो भ्रष्टाचार विरुद्धको आन्दोलनमा सामेल हुनुपर्छ भन्ने हाम्रो आह्वान छ। त्यसै गरी तपाईँको 52 सालपछि हिजो रोल्पा र जलजला पहाडहरूमा साम्राज्यवादी दलाल पुँजीवादका विरुद्ध लड्नका निमित्त आम उत्पीडित जनतालाई न्याय दिन सुरुङ खन्ने हातहरू आज यो संसदीय पाखण्ड, यो भ्रष्ट प्रणालीभित्र आउँदा ती सुरुङ खन्ने त्यो त्यागी, त्यो योद्धा मनहरू पनि आज सुनका बट्टामा रमाइरहेको छ, तस्करहरूको जमातभित्र रमाइरहेको छ। त्यसकारण जनताले पटक पटक धोका खाएका छन् र त्यसकारण अब विद्रोहात्मक, ध्वंसात्मक आन्दोलनको जरुरी छैन। यही उल्टो यात्राबाट हामी देशका तमाम नागरिकहरूलाई आह्वान गर्नेछौँ, यसलाई सुल्टाएर नागरिकलाई चाहिँ हरेक यो देशका विकास योजनाहरूमा स्वामित्व दिलाएर चाहिँ सुसम्पन्नको दिशातिर र चाहिँ व्यावसायिक शिक्षा प्रणालीको विकासतिर, आधुनिक कृषि र यो देशलाई आफ्नै उत्पादनले चाहिँ जीवन निर्वाह गर्न सक्ने, कृषि उत्पादन बढाएर कृषिमा आधारित उद्योगहरू स्थापित गराएर आम युवाहरूलाई रोजगार दिने हाम्रो चाहिँ 30 वर्ष पछिसम्मको प्लान चाहिँ तयारी हुँदैछ। हामी सबै हाम्रा योजनाहरू चाहिँ अगाडि सार्नेछौँ र केही पाखण्ड र दलालहरूले हाम्रो आन्दोलनलाई चाहिँ यो व्यवस्था विरोधी आन्दोलन हो भनेर बदमासहरूले, दलालहरूले कुप्रचार गरिरहेका छन्, खबरदार दलाल हो, हामी व्यवस्था विरुद्ध लडेका छैनौँ, हामी अवस्था विरुद्ध राज्य सत्तामा बस्ने दलालहरूले, भ्रष्टहरूले, माफियाहरू पाल्ने प्रवृत्तिको विरुद्ध चाहिँ हामी लडिराखेका छौँ। हामी प्रत्यक्ष जनताले राष्ट्रपतीय प्रणालीमा हामी विश्वास गर्छौँ। अथवा उन्नत लोकतन्त्र जे भन्नुहोस्, एउटा जनताको छोरो सर्वाधिक मत ल्याएर 51% भन्दा माथि मत ल्यायो भने यो देशको कार्यकारी प्रमुख हुन्छ र यो संसदीय व्यवस्थाका दलाल, माफिया, भ्रष्टाचारका नोकरहरू भन्दा त्यो राष्ट्रप्रति चाहिँ राष्ट्रपति, यो राष्ट्रप्रति, जनताप्रति इमान्दार हुन्छ भन्ने हाम्रो विश्वास हो। तर को भन, यो त छट्टु स्यालहरूले जनतालाई झुक्याउने प्रवृत्तिका विरुद्ध चाहिँ यो सत्तामा गएर भोग गर्ने, सुनका बट्टाभित्र रमाउने, तस्करहरूको काखमा बसेर मार्सी खानेहरू, यो दलाल प्रवृत्ति चाहिँ एउटा रूपमा आउँछ। त्यसकारण आन्दोलन विचार कहिले पनि मर्दैन, त्यो जनताको बिचमा हुन्छ र त्यो आन्दोलनको रूपबाट एउटा विकास विचारकै रूपमा विकसित हुँदै आन्दोलनकै जगबाट नेतृत्व पैदा हुन्छ। हामीले भन्यौँ आज यो चाहिँ विभाजित मतलाई खेलाएर यो राष्ट्र लुट्ने दलाल चाहिँ प्रणालीका विरुद्ध चाहिँ हामीले त्यो कार्यकारी राष्ट्रपतीय प्रणाली भनेका छौँ र जनताबाट निर्वाचित सभासदहरू विधायकको रूपमा काम गर्नुपर्छ। राष्ट्रका निमित्त आवश्यक कानुनहरू बनाउने, राष्ट्रिय सम्पत्ति दोहन गर्ने विरुद्ध कस्तो कारवाही गर्ने र सरकारले त्यो विषयमा कारवाही गर्यो कि भनेर गरेन भनेर अनुगमन गर्ने विधायकको व्यवस्था गर्ने हुन्छ। त्यो विधायकहरू बढीमा तल्लो सदन र माथिल्लो सदन गरेर 165 भन्दा माथिको नबनाउने भन्ने चाहिँ हाम्रो चाहिँ छलफल चलिराखेको छ र यो आम नागरिकमा हाम्रा धारणाहरू जाँदै गर्दा विद्वत वर्गबाट पनि हामीलाई त्यो खालको सुझावहरू,
त्यसमा चाहिँ आम बौद्धिक नागरिकहरूको सुझावहरू विज्ञहरूको सुझावहरू यो राष्ट्रको हितमा छ भने हामी अनुकृत हुँदै सिक्दै र सिकाउँदै अगाडि बढ्ने हाम्रो प्रयत्न जारी रहनेछ। होइन, संविधानमा केही संशोधनहरू गर्न जरुरी छ, संविधान संशोधन गर्नुपर्छ। यो संविधान अहिलेको सबैभन्दा ठुलो समस्याको रूपमा देखा परेको छ। त्यसकारण यो संविधानमा यी भनेका प्रावधानहरू यो संविधानमा संशोधन गर्नुपर्छ। त्यसकारण हामी माइतीघरबाट झिल्कोको रूपमा उठेर यो अभियानलाई देशव्यापी बनाउँछौँ। जब जनदबाब पुगेपछि यो संविधान संशोधन हुन्छ, गरिन्छ र त्यस पछाडि कार्यकारी राष्ट्रपतिको चुनाव हुन्छ। यही संविधानको जगमा टेकेर थोरै संशोधन गरेर होइन, यो संविधानमा कार्यकारी राष्ट्रपतिको प्रत्यक्ष चाहिँ निर्वाचित राष्ट्रपति प्रणालीको व्यवस्था गर्ने, दोस्रो कुरो निर्वाचित प्रतिनिधिहरू मन्त्री हुने, खेल खतम गरेपछि मान्नुहोस् 60% भ्रष्टाचार इनफ हुन्छ। भ्रष्टाचार यो मन्त्री प्रधानमन्त्री बन्ने खेलमा सबैभन्दा बढी भएको छ। त्यसकारण चुनावमा नागरिक किन्ने दलालगिरी पनि अन्त्य हुन्छ, किनभने त्यहाँ पढे लेखेको एउटा योजना भिजन भएको युवा जनताले चुन्नेछन्। दलालहरूको खेल खत्तम गर्न यो राष्ट्रव्यापी अभियान हामी चलाउँदैछौँ। तपाईँ आम मिडिया कर्मी पत्रकार साथीहरूले पनि यो बहसलाई अझै मुखरित गरिदिनु हुन हामी अनुरोध पनि गर्न चाहन्छौँ। र त्यसै गरी अर्को विषय के हो भने स्थानीय निर्वाचन स्वतन्त्र हुनपर्छ। पार्टी राजनीतिक पार्टीले आफ्ना विचारहरू राख्ला, त्यही पार्टीको नेता पनि जनताले पत्याउँछन् भने मेयर हुनसक्छ, गाउँपालिकाको अध्यक्ष हुनसक्छ। त्यसकारण हाम्रो चाहिँ कुरा के छ भने प्रदेशलाई पनि पुनर्संरचित गर्नुपर्छ। यो अहिलेको प्रदेश संरचना सेतो हात्ती भएको छ, यसलाई त्यहाँ चाहिँ विधायक छान्नुपर्ने व्यवस्थातिर होइन, त्यो सम्बन्धित प्रदेशका गाउँपालिकाका अध्यक्ष चाहिँ र नगरपालिका महानगरपालिका जो प्रदेशमा जति छन् ती क्षेत्रका गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरहरू चाहिँ त्यो प्रदेशको चाहिँ विधायक बन्नेछन्। त्यसकारण दोहोरो चुनाव प्रणाली पनि लागेन। त्यसकारण प्रदेशको मुख्यमन्त्री चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यसो हुँदा ऊ 5 वर्ष आफूलाई गभर्न गर्छ र त्यहाँ चाहिँ विज्ञहरू मन्त्री बनाउँछ, मन्त्रालय 5-7 भए पुग्छ। त्यसकारण सङ्घीयता पनि रह्यो र राज्यको खर्च पनि चाहिँ दलाल पाल्ने क्या पपेटहरू पालेर जनतालाई भेडा बनाउने प्रवृत्तिको चाहिँ अन्त्य पनि हुन्छ। त्यसकारण अहिले चाहिँ यो त्रिकोणीय क्लबले चलायो क्या मुलुक चाहिँ, यी तिनवटा क्लबका टाउकाहरू चाहिँ अन्तर्राष्ट्रिय जगतका दलालहरूले अथवा चाहिँ नोकरसाही साम्राज्यवादी दलाल पुँजीवादका ठेकेदारहरूले नेपालको रिसोर्स चाहिँ लुट्न, नेपालको सम्पत्ति लुट्न यी 3 क्लबका टाउकाहरू किन्दा पुग्यो क्या। आज त्यही देखिएको छ। अहिले एसपिपी पास हुने चाहिँ भित्री चलखेल चलिया छ, हिजो एमसिसी पास भयो, यसले भनेको दुर्गामी रूपमा नेपालीहरूको कत्लेआम गर्छ क्या, विकास होइन। त्यसकारण यो कुराको पनि अन्त्य गर्न र जनता चाहिँ नागरिक सर्वोच्चता सिभिल सुप्रमेसी भन्छ नि, त्यसकारण यसले नागरिक सर्वोच्चता पनि स्थापित गर्नेछ। यहाँ कुनै वादको जरुरी छैन, नेपालभित्रै यो जन्मेको वाद हो। त्यसकारण नेपालका नागरिकहरूलाई समृद्धि बनाउने र नेपाल राष्ट्रलाई समुन्नत दिशामा अगाडि बढाउने कुरामा यिनै योजनाहरू, तपाईँलाई कस्तो योजना भनौँ, राज्यले एउटा कुरा, राज्य सरकार इमान्दार भयो भने के गर्न सक्छ भने हामी जलस्रोतले सम्पन्न राष्ट्र हौँ, संसारकै जलस्रोतमा 2 धनी राष्ट्र हौँ। त्यसो हुँदा हाम्रो बिजुलीमा, हाम्रो हाइड्रो हाम्रो बिजुली भन्ने एउटा राज्यले नारा ल्याएर 10 खरब रुपियाँ राज्यले लगाउँछ भने नेपाली नागरिक प्रत्येक नागरिकलाई होइन न्यूनतम 5,000-10,000 सेयर तोकेर सक्ने नेपाली नागरिकले अरबसम्म अनलिमिटेड सेयर दिएर 20-30 खरबको चाहिँ 10,000 मेगावाटको हाइड्रो पावर नेपाल राष्ट्रकै विद्युत प्राधिकरणकै अधीनमा सञ्चालन गर्न सकिन्छ। त्यसकारण दलालहरूले त्यो गर्न चाहेका छैनन् कमिसनका निमित्त। यसो गरियो भने जनता पनि मालिक हुन्छ क्या, ऊ पनि त्यो हाइड्रोको मालिक हो, आफूलाई त्यो अपनत्व फिल गर्छ। त्यसकारण राज्यले पनि लगानी गर्छ र त्यो जीवन्त आम नेपाली नागरिकले
बिजुली पेन्सनको रूपमा मुनाफा पाउँछन्। अनि यी दलालहरू यिनीहरू चाहिँ आम शोषित पीडित उत्पीडित वर्गको पक्षमा हो भने यो काम अहिलेसम्म गर्न किन सकेनन्? त्यसकारण यिनीहरू वादका नामका दलाल हुन्, दलगल हुन्। त्यसकारण लोकतान्त्रिक देशभक्त प्रगतिशील तमाम युवाहरूले आफ्नो पार्टीमा यो सङ्घर्ष सुरु गर्नुहोस्। सक्नुहुन्छ, सक्नुहुन्न भने यी दलालहरूको कित्ता छोडेर सडकमा आउनुहोस्, हामी छौँ, ठुलो बहस गरौँ र राष्ट्रलाई अगाडि लाने थुप्रै योजनाहरूमा तपाईँ एकाडेमिक युवाहरूको आवश्यकता छ, टेक्निकल युवाहरूको आवश्यकता छ र युवाहरू केन्द्रित हुनुहोस्, योजना बनाउनुहोस्। हाम्रा अनुभवहरू तपाईँहरूलाई सहयोगी बन्नेछन् र यो नेपाल राष्ट्रलाई उठाउन तमाम युवाहरू जागृत हुनुहोस् भनेर चाहिँ हामी यो आन्दोलन मार्फत देशभरका सबै युवाहरूलाई आह्वान गर्न चाहन्छौँ। जुन नेपाल सरकारले जनताहरूलाई, हाम्रो साथीहरूलाई थुनेको छ, सातजना साथीहरू अहिले पनि हिरासतमा छन्, देशमा हामीलाई स्टाटस लेखेकै भरमा दमन अत्याचार गरेको छ, आज सहकारी पीडितहरू, वित्तीय पीडितहरू, सबै मान्छेहरू पीडित हुँदा पनि कसैले सुनेको छैन। यो देशमा रोजगारी छैन, गरी खाने वातावरण छैन, शिक्षा स्वास्थ्य अति नै नाजुक अवस्थामा छ। त्यही भएर हामीले आन्दोलन गरेको हो, यो आन्दोलन हाम्रो जारी छ। भोलि 2 बजे पनि हाम्रो आन्दोलन छ, आज पनि हाम्रो गोदावरीमा, गोकर्णेश्वरमा यहाँ 3 आन्दोलन सकेर यहाँ आएको हो। एकदम विरत रूपमा हाम्रो आन्दोलन भइरहेछ। अब सबैजना साथीहरूलाई म यो आन्दोलन गर्नु होला, साथ दिनु होला, देशभरिबाट विद्रोह गरेर काङ्ग्रेस एमाले माओवादीको अहिलेको सरकारलाई लखेट्नु आवश्यक छ, लखेट्नुपर्छ। त्यसैका लागि चाहिँ यो आन्दोलन हो। अब हामीले शिक्षाको आन्दोलन गरियो होइन, महावीरपनको आन्दोलन गरियो, किसानको आन्दोलन गरियो, डक्टरकै आन्दोलन गरियो, जति गरे पनि यिनीहरूले माग पुरा गर्दैनन्, सहमति मात्र गर्छन्। त्यही भएर अब यिनीहरूलाई माग नगर्ने, यिनीहरूलाई सहमति नगर्ने, यिनीहरू लखेट्ने नै भनेर हामी यो तयारीमा छौँ। त्यसमा झ्याप्प हुने कुरा होइन है। अब हामी बिस्तारै काठमाडौँहरू, गोकर्णेश्वरहरू होइन, यता प्रणाली कण्ठहरू उठाउँदैछौँ। अब हामी देशभरि जाँदैछौँ, पूर्व झापादेखि पश्चिमसम्म देशव्यापी रूपमा यो आन्दोलनको आगो सल्किसकेको छ। आज पनि हाम्रो 30 बढी जिल्लामा आन्दोलन छ, मेरो यो 4th आन्दोलन हो। आजकै दिनमा एक ठाउँमा हात काटेको छ, यस्तो अवस्था भएको छ होइन। उता हामी गोकर्णेश्वरमा त्यतापट्टि 2 आन्दोलन सकेर यहाँ आएको हो, यो आन्दोलन चलिरहेको छ। भोलि आजभन्दा विरत हुन्छ र देशव्यापी रूपमा हामी एकदम भव्य रूपमा यो आन्दोलनलाई हामी अगाडि बढाउँ। हाम्रो 9 बुधे मागहरू छ। पहिला सुरु चाहिँ 5 वर्ष हदम्याद पुरा भयो, अब 22 अर्ब उठाउन बाँकी छ होइन। अब सहकारी पीडित, वित्तीय पीडित, यो ब्याङ्किङ पीडितहरूलाई न्याय दिन बाँकी छ। त्यति मात्र नभएर हाम्रो चाहिँ शिक्षा स्वास्थ्य फ्री हुनु पऱ्यो, एउटा चाहिँ अख्तियार दुर्पाय अञ्चल नायक खारेज गरेर एउटा स्वतन्त्र नागरिक आयोग गठन गरिनु पऱ्यो, देशमा गरी खाने वातावरण दिन पऱ्यो होइन, काम गरेर खान पाउनु पऱ्यो देशमा। तिनै नै मुख्य मागहरू हुन् हाम्रा। देशमा यो लोकतन्त्र छ कि गणतन्त्र छ कि भनेर सोध्यो भने माफिया तन्त्र छ कि, यो देश माफियाहरूले चलाएको छन्। 2-3 माफिया छन्, एउटा विदेशीको सामान ल्याएर बेच्ने, नेपालको सामानलाई कुहाउने, एउटा यो प्रकारको माफिया, कृषिमा माफिया छन्। अर्को यो शिक्षा र स्वास्थ्यमा चाहिँ यो सरकारीकरण नगरेर यसलाई प्राइभेटाइजेसन गरेर होइन, यसलाई चाहिँ चरम विदेशीको गुलाम बनाउने एउटा शिक्षा केन्द्रको रूपमा हाम्रो देश विकास भइरहेको छ। हुन त अब प्राइभेटलाई नराम्रो भनेको होइन, उनीहरू बाँच्न पाउनुपर्छ, उनीहरू अगाडि बढ्न पाउनुपर्छ, तर यो देशमा चाहिँ गरी खान सक्ने वातावरण छैन। युवाहरू मात्र बेचिरहेछन्, खोला बेचिरहेछन्, सबै कुरा बेचिरहेछन्, तर नागरिकले चाहिँ आनन्दले गरी खाने वातावरण नभएको हुनाले चाहिँ गरी खान दे भनेर गरिएको आन्दोलन हो। पुगेको छ, संसदमा नि बोलिसके है, 70 करोडवाला नि बोलिसके, यसरी बङ्गलादेश हुन्छ भनेर होइन, आज धेरैजना तर्सेको अवस्था छ, ओलीले पनि बोलेको अवस्था छ। त्यही भएर हाम्रो माग सुनिन्छ, सुन्छन्, तपाईँहरूले सुनाइराख्नु भएको छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामी अलिकति सङ्ख्यामा थोरै देखिए पनि थोरै छैनौँ। आज हाम्रो 30 जिल्लामा आन्दोलन हुँदैछ, काठमाडौँमै हाम्रो 4 ठाउँमा एकैचोटि आन्दोलन भइरहेको छ। अब हाम्रो भोलिदेखि झन् विरत रूपमा हाम्रो आन्दोलन जाँदैछ र अब हामी पूर्व पश्चिम नेपाल यात्रामा जाँदैछौँ। अन्तिममा यहाँ आएर यिनीहरूलाई हामीले लगटेरै छान्नेछौँ। त्यसमा हाम्रो हिजोभन्दा आज जोस जाँगर बढेको छ र यो अभियान एकदम अगाडि बढेको छ। यिनीहरूलाई हामीले लगाट्ने भनेर आएको, बङ्गलादेश जसरी यिनीहरूलाई लगाटेर हामीले यो देशमा चाहिँ सुशासन कायम गर्छौँ, यो देश बचाउँछौँ, यो देश बनाउँछौँ भनेर आएको, त्यसमा हामी निरन्तर रूपमा लागिरहेको छौँ।
अङ्ग छ यति नाङ्गिँदा नाङ्गिँदै जनता हेरेको हेरेछन् भनेर हामीले आदि अर्धनग्न भएको र उल्टो हिँडेको चाहिँ देश अस्तिभन्दा हिजो हिजोभन्दा आज कमजोर हुँदैछ उल्टो दिशामा हिँडेछ त्यही भएर चाहिँ हामीले यो गरेको धन्यवाद भ्रष्टाचारी नेताहरू अब कङ्ग्रेस एमाले माओवादी तिनजना मिलेर हाम्रो नेपाल खतम बनाइसक्यो नेपाल नयाँ युवकलाई अब दिनु पऱ्यो युवकले नयाँ बनाउनु पऱ्यो भ्रष्टाचारी नेताहरू यसलाई पाल्नु भएन योनालाई राख्नु भएन योनालाई लगार्नु पऱ्यो नालाई कि यो सरकार राख्नै हुँदैन लगार्नु पऱ्यो अब प्रशासनले कस्तो गरेर च्यापेर बस्छ बढी कि त्यसमा के हामी मऱ्यो कि हाम्रो एकजना मरेर चाहिँ बिसजना मान्छे बच्छौँ भने त्यो चाहिँ राम्रो हो कि बढी गोली हान्नु आऊ भन्ने कारण त्यो हो कि द हामी एकजना मरेर बिसजना मान्छे बच्छौँ भने त्यसले राम्रो हो कि त्यो यो मरेर केही ऊ छैन कि अनि यो नलायकको ऊ प्रशासनले पनि उनीहरूले घुस खायो कि एउटा उता खोलेर दिनुपर्ने हो नि हामीलाई खोलेर पनि दिएन नलाइक सर यो केपी चोर कङ्ग्रेस चोर प्रचण्ड चोर तिनजनाको उसले ऊ गरिदिने हाम्रो नेपाल खाइसक्यो हाम्रो नेपाल जिताइसक्यो अब हामी के गर्ने हो यो जनतालाई रोक्न पाउँदैन यो संसद भवन जनताको सिंहदरबार जनताको हो यो नेताको होइन नेताले खाए आज 35-36 वर्ष खाएर आज जनतालाई मारेर देश खाएर जनतासँग बेचेर खाए भने अहिले अझ यो बत्तीको पैसा अरब अरे यो जनता मारेर अब उनीहरू चाहिँ मिलेर चाहिँ छोड दिने आज यो सरकारलाई ननिकाली हुँदैन यो सरकारको सत्ता होइन जनताको सत्ता अब जनताले देश चलाउने जनताको देश हो सरकारको नेताहरूको देश होइन अब यिनीहरूले गल्ती गरिसके यिनीहरूले गल्ती गरेपछि सत्ता छोड्नै पर्छ यसरी काटमार गर्नु पाउँदैन खोली गठा लिएर अगाडि बस्नु पाउँदैन जनतालाई जसरी हिजो राजाले छोडेको थियो सत्ता त्यसै गरी यो नेताहरूले जनतालाई सत्ता छोड्नु पर्छ धेरै जाँदैन पृथ्वीनारायणले कतिजना ल्याएको थिए एकजना पृथ्वीनारायणले यत्रो अधिराज्य नेपाल अधिकृत गरेको थिए हो अब तगडा तगडा जनता भयो भने 50 भयो भने यो सरकारलाई सब घोक्राएर फाल्न सक्छौँ हामी फाल्छौँ हामी एक फाल्छौँ यो सङ्घीय गणतन्त्र खारिज गर्छौँ राजा पुनर्थापन गर्छौँ राज जुन राज संस्था अनि देश चलाउने जनताले हो नेताले होइन अब प्रधानमन्त्री जनताले चुनेर राख्छ आज सुनेर यिनीहरूको हैकम चल्छ किन आज जनतालाई चाहिँ यिनीहरू रोकिँदैन जनता जति ठुलो आज यत्रो नारायणी दरबारमा त राजा निकाल्यो भने आज यिनीहरूलाई जनताले निकाल्न सक्दैन आज हामी यो त पहिलेको एउटा सुन्ने निम्तो हो दुःख निम्तो गरेको हो तर यो जनताको देश हो जनताको राज्य हो जनताले चलाउने हो जनतालाई मारेर जनतालाई चाहिँ यत्र भ्रष्टाचार गरेर आज जनताको घरमा 3,000-4,000 2 महिना 3 महिना बत्तीमा तिरेपछि लाइन काटिन्छ अस्ति के भन्यो साउनको 1-2 गते लाइन काटेपछि अनि हाम्रो घाँटी काटेर जनताको घरको चाहिँ घाँटी काटेन सरकार 25% ठोकेर 3,000-4,000 पैसाको सरकार 25% हजार ठोकेर लिन्छ यो सरकार 9 महिना 9 वर्षसम्म बत्तीको पैसा नतिरेर लाइन नकाटेर आज दर्शनले 16,000 अर्ब चाहिँ जनताले किन सुनाएको थियो यो तिर्नै पर्छ यो 22 अर्ब जनताको यो तिर्नै पर्छ कुनै हद पनि हामीलाई मान्दैन यो केपी ओली नेता भएको छ अब यो केपी ओलीको गतिविधि केही हुँदैन अब केपी ओलीलाई जनताले सम्हाल्न नपरोस् तान्न नपरोस् अब जनताले रिसाइसक्यो भने आज हाम्रो सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।